प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले श्रृङ्खलाबद्ध रूपमा एकलौटी निर्णय गरेपछि विगतमा व्यवस्थित मानिएको नेकपा एमाले अहिले भत्ताभुङ्ग छ। पछिल्लो समय एकता अघिको केन्द्रीय समिति क्रियाशील गराउने भने पनि एकलौटी र विधि विपरीतका निर्णयलाई नै मान्यता दिने गरी ओली अघि बढ्न खोज्दा एकताका लागि विश्वासको वातावरण बन्न सकेको देखिँदैन। सुरु गरौं नेकपा एमालेको बुधबारको बालुवाटार बैठकबाट। दशौं महाधिवेशन आयोजक समितिबाट गरिएका निर्णयमा सर्वोच्च अदालतले नै प्रश्न उठाएपछि बुधबार एमाले भङ्ग गर्यो। तर यही समितिको बैठकले पूर्व माओवादीका चारजना सहित संस्थापन र असन्तुष्ट समूहबाट दुईजना नेतालाई स्थायी समितिमा मनोनयन गर्यो। निर्णयको वैधतामाथि नै प्रश्न उठेपछि बाध्य भएर भङ्ग गरिएको संरचनाबाट स्थायी समिति सदस्य थपिएपछि माधव नेपाल समूह असन्तुष्ट नै छ। ओलीले आयोजक समिति बनाउँदा त पार्टीको विधि पूरा गरेका थिएनन्, भङ्ग गर्दा पनि अहिलेसम्मका आफ्ना विवादित कदमलाई मान्यता दिलाउने किसिमले गरे। यही मञ्चबाट एकतापूर्वको केन्द्रीय समितिको बैठक बोलाए। दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि कमजोर धरातलमा उभिएका ओलीले पार्टीमा असन्तुष्ट समूहको साथ लिन जेठ 23 पार्टी एकताको 6 प्रस्ताव गरेका थिए। त्यसो गर्दा पनि उनले अर्को पक्षसँग सल्लाह र सहमति लिने प्रयास गरेका थिएनन्। आफू मात्र माथि पर्ने गरी प्रस्ताव ल्याइएको भन्दै असन्तुष्ट समूहले स्वीकार नगरेपछि ओलीको योजना सफल हुन सकेन। जेठ 10 नेपाल समूहका 11 पार्टी सदस्य नै नरहने गरी निष्कासन गरेका ओलीले यही समूहका अन्य 12 नेतालाई पनि स्पष्टीकरण सोधेका थिए। तर महाधिवेशन आयोजक समिति भङ्ग भएपछि कारवाही स्वत निष्प्रभावी भएको छ। पार्टीमा समानान्तर कमिटी गठन गरेको आरोपमा सहितमा नेपाल सहित 4 नेतालाई 6 निलम्बन गरेका ओलीले पछि प्रधानमन्त्रीको कुर्सी सुरक्षित गर्ने दाउमा निलम्बन फुकुवा गरेका थिए। फागुन 28 केन्द्रीय समिति र स्थायी समिति भङ्ग गरी महाधिवेशन आयोजक समिति घोषणा गरेका ओलीले वैशाख 11 नेपाल समूहलाई नसमेटी नयाँ स्थायी समिति बनाए। फागुन 28 ओलीले आफ्नो पक्षका बहुमत सदस्यको उपस्थिति बिना नै असन्तुष्ट नेताको जिम्मेवारी खोसेर आफ्नो समूहका नेतालाई सुम्पिएका थिए। संसदमा नेपाल खेमाले साथ दिने नदेखेपछि उनले समानुपातिक सदस्य हटाउन र छान्न सक्ने अधिकार आफूमा निहित गरेका थिए। त्यस्तै कुनै पनि सांसदलाई 6 निलम्बन गर्न सक्ने अधिकार आफैमा राखेका थिए। पार्टी एकताका लागि पछिल्लो समय नेपाल समूहले 2075 जेठ 2 अघिको अवस्थामा फर्किनुपर्ने मागमा ओलीले आफूलाई बलियो बनाउन जेठ 3 पूर्वको अवस्थामा फर्केको घोषणा गरेर अर्को शब्दजाल फ्याँकेको छ। नेकपा एमाले छँदा 241 सदस्य नेकपा एमालेबाट रहने, 200 सदस्य माओवादी केन्द्रबाट रहने गरेर 441 सदस्य केन्द्रीय कमिटी बनाउने भन्ने निर्णय कसले गर्यो? आकाशबाट झर्या त होइन त्यो निर्णय त। त्यो निर्णय त हामी सबै बसेर केपी ओली, जलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम सबै बसेर निर्णय गरेर देखाएका यी व्यक्तिहरू रहने नेकपाको केन्द्रीय कमिटीमा भनेर हामीले निर्णय गरेका हौँ। त्यो निर्णयप्रति हामी सबै जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। आफ्नै कमरेडहरू जो कमरेडहरू चाहिँ 3 नेकपाको केन्द्रीय सदस्यको रूपमा काम गर्नुभयो। 2071 सम्पन्न एमालेको 9 महाधिवेशनले 159 सदस्यीय केन्द्रीय समिति चयन गरेको थियो। 2075 माओवादीसँग एकता गर्नु अघिसम्म बढाएर 241 सदस्यीय बनाइएको थियो। एकतापछि पनि गत पुसमा प्रतिनिधि सभा विघटन गरेर ओलीले आफूलाई बलियो देखाउन 1199 सदस्य केन्द्रीय समिति गठन गरी निर्वाचन आयोग पुगेका थिए। सामूहिक नेतृत्व नहुने, समूहमा छलफल नगर्ने, कमिटी र पद्धति नमान्ने, त्यसपछि साङ्गठनिक ढाँचाहरूलाई अव्यवस्थित बनाउने र आफूलाई मन लाग्दी आफूलाई मन परेको कुराहरू मात्रै निर्णय गर्ने यस्तो खालको परिपाटीको विकास गर्नु भनेकै ओली प्रवृत्ति नै हो।
निजी लहरमा आज एउटा निर्णय गर्ने भोलि त्यही निर्णय उल्टाउने मनपरी सदस्य एवं पदाधिकारी थप्ने र घटाउने सिलसिलामा ओली अघि बढेका छन्। फलत विगतमा सबैभन्दा व्यवस्थित संगठन संरचना भएको पार्टीमा गनिने एमाले अहिले अस्त व्यस्त र संकटग्रस्त छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ।